Good afternoon, my dear class. Today we are going to do the numerical again here. That is numerical number 4. आज हामी फेरि यो फोर्स कै numerical number 4 गर्न गइरहेका छौं हैन. क्वेशनले भनेको छ calculate the force with which the moon pulls every kilogram of water in Narayani river given that the moon is 3 into 10 to the power 5 km away from the Nepal and the mass of the moon is how much? 7 into 10 to the power 22 kg. के भनेछ? नारायणी रिभर हुन्छ नि नेपालको नारायणी रिभर त्यसको प्रत्येक किलोग्रामको वाटरलाई कति फोर्सले तानिरहेको छ त? इट्स एभ्री किलोग्राम मीन्स पर केजी. पर केजी भनेको प्रत्येक 1 केजी वाटरलाई. सो वी consider here the mass of the water in the river, that is 1 kg. कति लिन्छौं हामी यहाँ? पर केजी भनेछ त हामी कति लिने? 1 kg वाटर मात्र लिने है. अब यहाँ यो भनेको यहाँ m निकाल्नलाई गाह्रो हुन्छ. यो यहाँ पर केजी भनेको छ त्यो सम्झियो भने हुन्छ. अनि अर्को मास हामीलाई कति दिएको छ? यो मास अफ द मून हैन. यो दुईटै यो मास भ्यालु कति भइहाल्यो? यो मास 1 केजी. एभ्री 1 किलोग्राम भनेको 1 केजी मास भयो. अनि सेपरेसन कति छ? यति छ भने अब यिनी निकाल्न के भनेको छ? f निकाल्न भनेछ. त्यसैले f निकाल्न सकिन्छ. गिभनमा लेखौं सबभन्दा पहिला है. m1 इक्वल्स टु मास अफ द मून गरौं. मास अफ द मून है. m1 इक्वल्स टु कति हुन्छ? 7 into 10 to the power 22 kg. m2 भनेको छ मास अफ every gram water, that is m2. every kilogram भनेछ भने हामी कति लिने? 1 kg है. अनि सेपरेसन डिस्टेन्स d कस्तो कति छ हाम्रो? 3 into 10 to the power 5 किलोमिटर. अब यहाँ यो एसआई युनिट त किलोमिटर त होइन. किलोमिटर त होइन हो त. यो एसआई युनिट किलोमिटर होइन. हाम्रो एसआई युनिट के हो? मिटर हो. 3 into 10 to the power 5 छदैछ इन्टु 10 to the power 3 भनेको कति हो त? 1000. ले मल्टिप्लाई गर्यो भने मिटरमा आयो. यसलाई एज अ होलमा 3 into 10 to the power 8 मिटर भइहाल्छ. किन? यो 5 र 3 लाई यो बेस सेम छ. पावर के भइहाल्छ? 8 भइहाल्छ. यो 10 यो 10 यो 10 यो दुईटैलाई एड गर्यो भने 8 हुन्छ. त्यसैले यो यति मिटर भयो. हामी निकाल्न के भनेछ? फोर्स अफ attraction or simply force भन्छौं हामी. F equals to what? Now by using formula लेख्न मिल्छ, चाहे न्यूटन्स फर्मुला भन्न मिल्छ, जे भने नि हुन्छ. by using formula F equals to G m1 m2 by d square है. अब g भने कति हो? यो त कन्स्ट्यान्ट भ्यालु हो. 6.67 into 10 to the power -11. यो याद गर्नै पर्छ. यो कन्स्ट्यान्ट भ्यालुहरु चाहिँ याद गर्नै पर्छ. याद नगरी न्युमेरिकल भन्दैन. न्युमेरिकलमा कुनै न्युमेरिकलमा दिएको हुन्छ. जस्तै यो भन्दा अगाडि हामीले न्युमेरिकल नम्बर 3 गरेको थियो, त्यसमा दिएको थियो. बाकी प्राय सो चाहिँ यो याद गर्नै पर्छ. इन्टु m1 हाम्रो कति छ? 7 into 10 to the power 22 अनि इन्टु m2 भनेको 1 बाइ कति छ हाम्रो? 3 into 10 to the power 8 हो होल स्क्वायर. अब यसलाई हामी क्याल्कुलेट गर्ने हो भने कति आउँछ? यो 6.67 र यो 7 लाई हामी सेपरेट छुट्टै मल्टिप्लाई गर्दियौ भने कति आउँछ?
यो यसलाई 6.67 र यसलाई हामीले छुट्टै मल्टिप्लाई गर्ने हो भने कति आउँछ 46.69 इन्टु अब यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि यो पावरहरुलाई एक ठाउँमा राखौं है इन्टु 1 गरे भने यति नै अब यो 22 छ यहाँ 11 छ सिधै म 10 टु द पावर 11 लेखे किन यो पावर प्लसमा यो माइनसमा यो प्लसबाट के भन्छ माइनस सबट्र्याक्ट भइहाल्छ अनि बाँकी यति डिवाइड बाइ कति अरे 3 इन्टु 10 टु द पावर 8 यो भनेको 3 इन्टु 3 इन्टु 10 टु द पावर 8 इन्टु कति 10 टु द पावर 8 यति लेख्न मिल्छ त्यसो भए 46.69 इन्टु 10 टु द पावर 11 by 9 into 10 to the power 16 is equals to कति हुने भयो हो यसलाई र यसलाई डिवाइड गरौँ है यसलाई र यसलाई डिवाइड गरे भने कति आउँछ 5.187 इन्टु अब यो तल छ भने यसलाई माथि लिएर गयो भने यो पावर केमा जान्छ माइनसमा जान्छ यो प्लसमा त छँदै छ हाम्रो 10 टु द पावर 11 into 10 to the power minus 16 यो इन्भर्स रुल अनुसार 1 by 10 को पावर 16 छ भने यसलाई माथि मल्टिप्लाई को फर्ममा लिएर गयो भने 10 को पावर माइनस 16 लेख्न मिल्छ त्यही अनुसार यो लेखेको है अब यहाँ त्यसको कति भ्यालु 5.187 into 10 to the power यहाँ 11 यहाँ 16 अब कति आउँछ माइनस 187 बुझ्छ माइनस कति नै भयो 16 बाट 11 घटाइदिउँ 5 minus 5 therefore F equals to 7 into 10 to the power minus 5 Newton हाम्रो लियु it means के भइरहेछ प्रत्येक हैन 1 kg मासलाई 5.187 into 10 to the power minus 5 न्यूटन को फोर्सले के गरिरहेछ त तानिरहेको छ है यो चाहिँ हाम्रो न्यूमेरिकल नम्बर 4 सिमिलरली अब गर्छौं हामी न्यूमेरिकल नम्बर 5 अब सिमिलरली हामी न्यूमेरिकल नम्बर 5 गर्न गइरहेका छौं है त्यसमा भनेछ if the mass of the moon is 7.2 into 10 to the power 22 kg and radius of the moon is how much 1.7 into 10 to the power 6 meter. What is the acceleration due to gravity of the moon? Right? And what will be the weight of a man 80 kg on the moon? Yeah. के भने के दिएको छ सबभन्दा पहिला गिभेन हेरौं के दिएको छ मास अफ द मुन दिएको छ रेडियस अफ द मुन दिएको छ निकाल्न के भनेछ व्हाट इज इट्स एक्सेलरेशन ड्यू टु ग्रेभिटी एक्सेलरेशन ड्यू टु ग्रेभिटी निकाल्न भनेछ र अर्को क्वेशन फेरि भनेछ 80 केजी को एउटा म्यान छ हैन एउटा मान्छे छ त्यसको चाहिँ मुनमा वेट कति हुन्छ भनेर निकाल्न भनेछ है दुईटा चीज हामीलाई यहाँ फाइन्ड गर्न भनेछ सो फर्स्ट अफ अल अब यहाँ हेरौं गिभेन लेखौं mass of the moon यसलाई क्यापिटल यहाँ हामी दुईटा क्रेसियल बडी दिएको छ भने त्यो अवस्थामा m1 र m2 छुट्टा छुट्टै दिएको छ भने है अब एउटै क्रेसियल बडी दिएको छ र त्यसको सरफेस चाहिँ अराउन्डमा कहीं दिएको छ भने त्यसको लागि m क्यापिटल m र स्मल m को युज गर्ने त्यसमा m इक्वल्स टु कति छ हाम्रो 7.2 into 10 to the power 22 kg नेरको छ mass of a man what is that small m कति छ 80 kg अनि सेपरेसन डिस्टेंस भनेछ अब रेडियस भनेछ यहाँ रेडियस r equals to 1.7 into 10 to the power 6 meter अब यहाँ यसै युनिट में दिएको छ त्यसैले यसलाई चेन्ज गर्नु परेन निकाल्न के भनेछ एक्सेलरेशन ड्यू टू ग्रेभिटी g इक्वल्स टु व्हाट भनेछ अनि एक्सेलरेशन वेट अफ
the man on moon W equals to what यो दुईटा चीज निकाल्न भनेको छ है अब यसले यसरी निकाल्नु पर्दाखेरि है मून को लागि भनेको छ भने हैन by using formula हामीलाई के थाहा छ यो g equals to gm by r square भन्ने फर्मुला हामीलाई थाहा छ यसबाट के निक्लिन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी है g भनेको 6.67 into 10 to the power minus 11 into कति छ हाम्रो 7.2 into 10 to the power 22 by कति 1.7 into 10 to the power 6 को होल स्क्वायर अब यहाँ अब यसलाई हामीले मल्टिप्लाई गरौँ अनि यसलाई सेपरेट गरौँ ठीक छ यो दुईटा टर्मलाई अब हामीले मल्टिप्लाई गर्ने भने कति आउँछ त यो दुईटा टर्मलाई मल्टिप्लाई गर्यो भने यो दुईटा टर्मलाई कति छ 48.024 इन्टु अब यहाँ प्लस यहाँ 22 यहाँ माइनस 11 त्यसो भए यसको भ्यालु कति 10 to the power 11 by 1.7 into 1.7 into कति छ 10 to the power 6 into 10 to the power 6 ठीक छ is equals to अब यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ यसलाई मल्टिप्लाई गर्यो भने 48.024 into 10 to the power 11 by 2.89 into 10 to the power यो दुईटैलाई एड गर्ने भने कति भ्याल्छ 12 is equals to अब यहाँ यसले अब यसलाई यो टर्मलाई हामीले डिभाइड गर्नु पर्यो यो पावरलाई चलाउनु भयो त्यतिकै सिम्पल हामीले सिम्पल क्याल्कुलेटर युज गरेर पनि यसलाई क्याल्कुलेट गर्न सक्छौं त्यसको लागि है त्यसैले अब यसलाई यो पावरलाई जस्ताको त्यस्तै यसलाई मात्र हामीले डिभाइड गर्ने भयो यसलाई डिभाइड गर्ने हो भने हामीले झन्डै कति आउँछ त 16.61 into 10 to the power 11 into 10 to the power minus 12 किन यो तलको पावर माथि गयो त्यसैले माइनस is equals to 16.61 into 10 to the power minus 1 यसको अर्थ के 10 to the power minus 1 भनेको के हो त 1 by 10 मतलब यसको अर्थ कति 16.61 डिवाइड बाइ 10 हो यसको अर्थ यो 10 to the power minus 1 को अर्थ यो हो है त्यसो भए यसलाई डिवाइड गर्यो भने कति आउँछ 1.661 into 1.661 यसलाई मल्टिप्लाई गर्यो भने अर यसलाई डिवाइड गर्यो भने यति आउँछ देयरफोर g कस्तो कति आउने भयो 1.661 हैन मिटर पर स्क्वायर सेकेन्ड यो भयो g अब हामीलाई अर्को वेट पनि निकाल्न भनेको छ है अब वेट इक्वल्स टु हाम्रो के छ अब हाम्रो वेट वेट भनेको छ एन्ड गरौँ एन्ड w वेट इक्वल्स टु के छ mg m भनेको 80 इन्टु g भनेको कति भ्यालु 1.661 इज इक्वल्स टु कति आउँछ त हाम्रो यसलाई क्याल्कुलेट गरे भने 300 नभए यसलाई क्याल्कुलेट गर्दिम 1.80 132.8 समथिङ यति चाहिँ केजी यति समथिङ केजी आउँछ यो चाहिँ हाम्रो के भ्यालु सरी नोट केजी
यसको युनिट हुन्छ हाम्रो न्युटन है। यति न्युटन चाहिँ आउँछ। यो भइहाल्यो हाम्रो वेट। अब आजलाई चाहिँ हामी यो 5 नम्बर न्युमेरिकल सम्म गर्छौं। यो चाहिँ 132 हो, 132 हो हैन न्युटन। यो आज चाहिँ हामी यो 5 नम्बर न्युमेरिकल सम्म गर्छौं र बाँकी जति न्युमेरिकलहरु चाहिँ हामी नेक्स्ट क्लासमा सबै गर्छौं। अब सक्दो हुन्छ भने तपाईहरु पनि प्रयास गर्नुस् हैन। आजलाई यति नै, धन्यवाद।